नमस्कार एसटीबी च्याटमा यहाँलाई हार्दिक स्वागत छ म हुँ प्रकाश गिरी र सबैभन्दा पहिला हामी हाम्रा दर्शकहरूलाई शुभकामना दिन चाहन्छौँ आज सगरमाथा टेलिभिजन 13 वर्ष प्रवेश गरेको छ 12 वर्ष पुरा गरेर र 12 वर्षसम्मको यात्रामा साथ दिनुहुने हाम्रा दर्शकहरूलाई हामी सबैभन्दा पहिला धन्यवाद भन्न चाहन्छौँ र 13 वर्षमा अझ दह्रो र खरो भएर उत्रने र जिम्मेवारी सहितको पत्रकारिता निर्वाह गर्ने प्रण पनि गर्न चाहन्छौँ र आजको अङ्कमा हामी मूलत पत्रकारिताको अलिकति अंश कस्तो छ पत्रकारिताको अहिलेको व्यवहार कस्तो छ भन्ने बारेमा थोरै कुरा त गर्नेछौँ सँगसँगै राज्य सत्ता जो हिजोको एकाङ्कीपनको थियो र एक मनावादको थियो तबाट अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेका छौँ तर राज्य संयन्त्र र आम नागरिक बिचको सम्बन्ध अहिले कस्तो खालको रहेको छ हिजोको जस्तै भएको आशंकाको रहेको छ या विश्वासको डोरीले यसलाई मजबुत बनाउँदै लगेको छ भन्ने कुरा आजको चर्चाको मूल विषय रहनेछ र राज्य सत्ता कसरी प्रस्तुत हुनुपर्ने हो र हिजोका गल्ती कमजोरीहरू हामी दोहोऱ्याउँदैनौँ भनेर त्यति बेलाका सात राजनीतिक दलहरूले रत्नपार्क केन्द्रित आन्दोलनका क्रममा गरेका प्रणहरू यति बेला आइसक्दाखेरि कति व्यवहारमा उत्रिएको छ भन्ने अर्को चासोको विषय बनिरहेको छ र आज हामी त्यस विषयमा पनि कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि लामो समय पत्रकारिता गर्नुभएका पछि राजनीति गरेर मन्त्री समेत हुनुभएका व्यक्तित्व हुनुहुन्छ राजनीतिक विश्लेषकको रूपमा अचेल ख्याति कमाउनुभएको व्यक्ति होमनाथ दाहाल हुनुहुन्छ तपाईँलाई स्वागत छ धन्यवाद यो पहिला अब भनौँ न तपाईँहरूले पत्रकारिता गर्दाखेरिको अवस्था अस्ति हिजो मात्रै प्रधानमन्त्रीले बोलेको सुने मैले मिसन पत्रकारिता त्यसैले गर्दाखेरि त्रिभुवन विश्वविद्यालयमा जाँदाखेरि मलाई खिची ट्युरी गरियो भनेर अहिले पनि तपाईँ मिसन पत्रकारिता नै भइरहेको खास गरी राज्य सत्तालाई खिची ट्युरी गर्ने ढङ्गबाट सरकारलाई व्यवस्थालाई उडाउने ढङ्गबाट भएको पाउनुहुन्छ तपाईँ सर्वप्रथम त सगरमाथा टेलिभिजन 13 वर्षमा प्रवेश गरेको उपलक्ष्यमा यसका सञ्चालक यसमा रहनुभएका सबै मित्रहरूलाई हार्दिक मेरो बधाई छ र आगामी दिनमा अझ जनताको पक्षमा सगरमाथा चाहिँ सशक्त रूपमा यसले प्रस्तुति गर्नेछ भन्ने मैले विश्वास लिएको छु त्यस कारणले सबै मित्रहरू सगरमाथाका शुभचिन्तकहरू यससँग सम्बन्ध सबैलाई मेरो हार्दिक बधाई छ अब तपाईँको प्रश्नको चाहिँ यो अब त्यो मिसन भनेर चाहिँ प्रधानमन्त्रीले कसरी लिनुभयो है अहिलेको पत्रकारिता त्यो मिसनबाट निर्देशन भएको म पाउँदिनँ हामीले जति बेर पत्रकारिता गऱ्यौँ त्यस बेला निश्चित मिसन थियो त्यो मिसन के भने जनताको पक्षमा प्रजातन्त्रको पक्षमा निरङ्कुश त्यति बेलाको व्यवस्थाको विरोधमा एउटा चाहिँ अभियान थियो हामीले त्यसको लागि हामीले धेरै ठुलो तपस्या पनि गर्नु पऱ्यो धेरै ठुलो दुःख पनि पाउनु पऱ्यो कुनै यस्तो वर्ष थिएन जहाँ के भने जेलमा दुई चारजना पत्रकारहरू नपरेका हुन् पत्रिका बन्द नभएको होस् होइन त्यस कारणले चाहिँ त्यो त्यसको मिसन त्यो चाहिँ हाम्रो घोषित मिसन थियो अब अहिले प्रधानमन्त्रीले भने मिसन चाहिँ सायद उहाँको बारेमा केही टिका टिप्पणीहरू जो निरन्तर भइरहेका छन् त्यसलाई लिएर उहाँले लक्ष्य गरे होला अब अहिले चाहिँ के भने हुनु चाहिँ त पत्रकारिता हुनुपर्ने मिसन नै हो किनभने गरिबको पक्षमा निमुखाको पक्षमा आखिरमा आवाजविहीनहरूको पक्षमा आवाज उठाउने भनेकै पत्रकारिता हो त्यसैले संसारमा कहीँ संसारको कुनै संविधानले चाहिँ पत्रकारितालाई चाहिँ प्रेसलाई चौथो अङ्ग भनेर लेखिआउँदैन तपाईँको व्यवहारले तिनवटा अङ्गले गरेका व्यवहारहरू जनताको पक्षमा छन् कि छैनन् संविधानको पक्षमा छन् कि छैन भनेर निरन्तर त्यो आवाज उठाउने भएको हुनाले पत्रकारितालाई चाहिँ तपाईँको चौथो अङ्ग भनेर भनिन्छ प्रेसलाई यसमा अलिकति पत्रकारको पत्रकारिताको भूमिकाको पनि कुरा गरौँ जस्तो उनीहरूको चौथो अङ्ग भनेर त कहीँ लेखिएको छैन संविधानमा न कहीँ लेखिँदैन यिनीहरूको पत्रकारिता जगतको भनौँ न यो सेक्टरको भूमिका भनेको चाहिँ जुन वाच डग भनिन्छ नि यसको जन्म यसको कर्म भनेको चाहिँ अलिकति क्रिटिकल हो कि अलिकति ताबेदारी खालको हो यो होइन उनीहरूको चाहिँ के भनेदेखि त्यहाँ पनि आखिरमा समाज जस्तो छ त्यसको केही न केही प्रभाव त पर्छ नि पश्चिमी जगतमा पनि सबै त्यो छैन तर केही गम्भीर खालका पत्रिकाहरू छन् पत्रकारहरू छन् उनीहरूले चाहिँ के भनेदेखि उनीहरूले एउटा कुनै व्यक्ति होइन
त्यो त्यहाँको संविधानले के भन्छ त्यहाँको परम्पराले के भन्छ जनताको के छ र उनीहरूले अन्तर्राष्ट्रिय जगतमा निर्वाह गर्नुपर्ने या जनताका प्रतिपक्षमा गर्नुपर्ने हिजो चुनावमा गरेका प्रतिबद्धताहरू कति चाहिँ कार्यान्वयन भएका छन् यी कुराहरूमा उनीहरू चाहिँ निरन्तर खबरदारी गर्छन् चाहे त्यो अदालत होस् अदालतले पनि कुनै गल्ती गर्यो भने त्यसमा पनि उनीहरूको कडा टिप्पणी हुन्छ त्यस्तै व्यवस्था के अरे संसदको होस् या कार्यपालिकाको होस् त्यस कारणले उनीहरूलाई चाहिँ यो चौथो अङ्ग भनिया हो त्यो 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 अनुसार यहाँ अहिले त्यो चौथो अङ्ग छैन अहिले त के भनेदेखि स्वयं पत्रकार नै भन्छन् अब हामी मिसन पत्रकारितामा छैनौँ भनेर भन्छन् त्यस कारणले अब प्रधानमन्त्रीको आलोचना भएको हुनाले उहाँले मिसन देख्नुभयो त्यो अर्को कुरा हो हुनुपर्ने चाहिँ मिसन मेरो मलाई चाहिँ म जेमा जेमा म मेरो जिन्दगी मैले उ गरेँ त्यसमा चाहिँ के भने अहिले पनि यत्रो अन्याय छ यत्रो गरिबी छ यत्रो भ्रष्टाचार छ जनतामाथि चिचोमिचो छ यसमा तपाईँको त्यो आवाजविहीनहरूको आवाज कसले बोलिदिन्छ त यहाँनिर चाहिँ यो सरकार गठन भइकन चाहिँ एउटा कस्तो खालको स्थिति देखिएको छ भने जस्तो सञ्चार मन्त्रीको स्वयं प्रधानमन्त्रीको पनि र कतिपय मन्त्रीहरूको पनि अभिव्यक्तिहरू सुन्दाखेरि चाहिँ सञ्चार जगतले हामीलाई सपोर्ट गरेन मद्दत गरेन भन्ने प्रकारको र खास गरी हामीलाई अलिक बढी नै पेल्यो भन्ने ढङ्गको उहाँहरूको अभिव्यक्ति बारम्बार आउने गरेको छ फेक न्युज भनेर त भनि नै थाल्नु भएको छ उहाँहरूले अनि मिसन पत्रकारिता भनेर पनि भनि नै थाल्नु भएको छ भनेको मतलब तपाईँले बाहिरबाट एउटा अब्जर्भर भएर अहिले त अब सक्रिय पत्रकार त हुनुहुन्न तपाईँ त बाहिरबाट हेर्दाखेरि अहिलेको हाम्रो पत्रकारिता जगतले सरकारलाई चाहिँ सिद्ध्याउने गरी नै अलिकति यसलाई खोइल्याउँ उद्दिन उदाङ्गो बनाइदिउँ भन्ने किसिमले काम गरेको भेटाउनु है म त्यस्तो पाउँदिनँ हेर्नुहोस् कुरो के पाउँछु भने उहाँहरूले पहिले त आफ्नो आत्मसमीक्षा गर्नु पऱ्यो उहाँ यो सरकार बनेपछि यत्रो प्रचण्ड बहुमत झन्डै झन्डै दुई तिहाईको बहुमतको सरकारले बनेपछि त उनीहरूले के काम गरे त भन्दाखेरि उनीहरूले गरेको डेढ दुई वर्षको अवधिमा कुनै एउटा यस्तो उदाहरण रहेन जहाँ उनीहरूले के भने त्यसमा चाहिँ जनतासँग चाहिँ हामीले यो काम गऱ्यौँ भनेर एउटा चाहिँ के भने कारवाही गर्छन् एक्सन लिन्छन् त्यसलाई चाहिँ के भने तुरन्तै संशोधन गर्नुपर्छ अब मिडिया काउन्सिलकै कुरा भन्नुहोस् न उहाँहरूलाई चाहिँ अहिले लागेको त मिडिया काउन्सिलमा हिजो पञ्चायत निरङ्कुश पञ्चायतले पनि के भनेदेखि धान्न नसकेको कुराहरू त्यसपछि तपाईँको प्रेस स्वतन्त्रताको लागि त्यत्रो ठुलो सङ्घर्ष गरेका र अहिले कम्युनिस्ट पार्टीकै महत्त्वपूर्ण अङ्गमा बसेका छन् ती मित्रहरू जो हामी सँगसँगै लड्यौँ स्वतन्त्रता पत्रकारिताको स्वतन्त्रताको लागि त्यस कारणले चाहिँ त्यसलाई पनि र यो चाहिँ के भने तपाईँको सबभन्दा ठुलो 46 सालको उपलब्धि चाहिँ एउटा चाहिँ के भने बर्लिनको पर्खाल भत्किसकेपछि हामी कहाँ परिवर्तन भएको हो त्यसको असर चाहिँ के भने त्यो बेलामा संसारभर पर्यो र हामी कहाँ पनि एउटा प्रजातन्त्रको लहर आयो त्यही अनुसार चाहिँ बनेको 47 सालको संविधान त्यो संविधान सभाले संविधानले जुन प्रेसको स्वतन्त्रताको ग्यारेन्टी गरेको थियो त्यसलाई चाहिँ के भने अन्तरिम संविधानले पनि मोटामोटी त्यही कुरालाई चाहिँ स्वीकार गर्यो र अहिलेको संविधानले पनि त्यही गरेका छ अब अहिले उहाँहरूलाई के भनेदेखि उहाँहरूले चाहिँ के भने उहाँहरूलाई आलोचना गर्यो उहाँहरूको चाहिँ के भनेदेखि गलत कामहरूको चाहिँ सार्वजनिक रूपमा गर्यो भण्डाफोर गर्यो भनेर अब त्यसलाई नियन्त्रण गर्न खोज्दाखेरि त यो त उहाँहरू के भने उल्टो बाटो हिँड्नुभयो उल्टो बाटो हिँड्न खोजेपछि त त्यसको परिणाम त सर किनभने हिजो त्यो निरङ्कुश पञ्चायतसँग लडेर आएको त्यसको आखिरमा केही न केही संस्कार त अहिले पनि नेपालको प्रेसमा छ नि त त्यसले अहिलेको बेलामा उहाँहरूले जतिसुकै कोसिस गरे पनि किनभने जबसम्म बहुदलीय व्यवस्था भनेर उहाँहरूले स्वीकार गर्नुहुन्छ त त्यो चाहिँ के भने हिजोको निरङ्कुश पञ्चायत व्यवस्थाले गरेको व्यवहार अहिले हुँदैन त्यसैले उहाँ चाहनुहुन्छ सत्तामा गएपछि हामीलाई चारैतिर गुलाबको फुल फुलेको देखाइयोस् हामीले चाहिँ एकदम राम्रो मात्रै गरेका छौँ विषादी खाए पनि राम्रो नखाए पनि राम्रो जे गरे पनि राम्रो भनिदियोस् जनताले भने त्यो सम्भव छैन त्यो चाहिँ सम्भव छैन त्यो सम्भव छैन सत्ताले चाहिँ हरेक सत्ताले यही खोज्छ कि आफ्नो हरेकले खोज्दैन जनताको प्रति जो जिम्मेवारी हुन्छ त्यो सत्ताले के भने यस्तो किसिमको व्यवहार गर्छ तर प्रधानमन्त्री र उहाँको मन्त्री परिषदहरू पनि भन्नुहुन्छ नि हामी त लोकतान्त्रिक हौ हाम्रो लोकतान्त्रिक आचरणमा निष्ठामा शङ्का नगर भनेर होइन मुखले भनेर भएन व्यवहारले त उहाँले एउटा कुरा भन्नु पर्यो नेपाली जनता समक्ष अहिले सम्माननीय प्रधानमन्त्रीदेखि र उहाँका चाहिँ सहयोगीहरूले हामीले चाहिँ प्रधानमन्त्री यो सरकार बनेपछि गरेको यो काम चाहिँ हामी चाहिँ के भने जनताको पक्षमा भयो के चाहिँ काम उहाँहरूले गर्नुभयो तपाईँको चाहिँ के भनेदेखि यो उसलाई चाहिँ के अरे गुठीको चाहिँ त्यसरी चाहिँ फिर्ता लिनु पऱ्यो तपाईँको चाहिँ के भनेदेखि यो अरू तपाईँको यो मिडिया काउन्सिलको त्यही छ अहिले हुँदाहुँदा तपाईँको के भनेदेखि संवैधानिक अङ्गहरू तपाईँको हेर्नुहोस् अहिले सबभन्दा सिरियस कुरा यो संवैधानिक अङ्ग तपाईँको चाहिँ के भने लोकसेवा आयोग अख्तियार लगायतका जो थिए अब त्यो माथि पनि हमला गर्न थाल्नु भएको छ एक ठाउँमा चाहिँ अहिले आएर अलि अगाडिको कुरालाई छाड
दिने हो भनेदेखि तपाईको हिजोआजकै कुरा तपाई हामी कुरा गरेकै समयको कुरा गर्ने भने प्रधानमन्त्रीमा त्यो एउटा रियलाइजेसन भएको एउटा अनुभूति हुन्छ नि जस्तो त्यो विषादीको सन्दर्भमा अगाडि उहाँले अलिकति अर्कै प्रकारको कुरा गरिराख्नु भएको थियो तर जब भारतीय दूतावासले पत्र दिएको कुरा उहाँले पनि थाहा पाउनुभयो मलाई त थाहा रहेनछ कूटनीतिक ढङ्गबाट यो कुराहरू संवाद गर्न खोजिएको रहेछ भनेर उहाँले त्यो गल्ती महसुस गर्नुभयो नि राज्य सत्ता भनेको चाहिँ अलिकति आफ्नो भनौँ न कमजोरी सच्याउने तहमा आएछ है अब चाहिँ आफ्नो रियल पोजिसनमा आएछ भन्ने त्यो त्यो पनि तपाईँको देखिँदैन किनभनेदेखि उहाँको उहाँले यसलाई उहाँ एउटा कुरा त के दिन्थ्यो भने उहाँले यो पछिल्लो जो भनाइ हो मलाई यो चाहिँ के भने सही जानकारी दिएन भनेर भन्ने कुराहरू यदि यो नै सत्य हो भने मुलुक एउटा भयावह दुर्घटनातिर गइरहेछ भन्ने कुरा मुलुकको सर्वाधिकार सम्पन्न प्रधानमन्त्री उहाँभन्दा शक्तिशाली व्यक्ति अहिले कोही पनि छैन राष्ट्रपति चाहिँ एउटा चाहिँ के भनेदेखि संवैधानिक कोषमा बस्नुभएको मन्त्री परिषदले गरेको निर्णयलाई छाप लगाउने मात्रै हो उहाँले के भनेदेखि अहिलेको सम्पूर्ण कार्यकारी प्रमुख भनेको चाहिँ प्रधानमन्त्री उहाँलाई साँच्चै नै अन्धकारमा राखेर यति महत्त्वपूर्ण कुरा गरिएको थियो भने त मुलुकको लागि तपाईँको यो अत्यन्त ठुलो दुर्भाग्यपूर्ण कुरा हो र यसले एउटा दुर्घटना निम्त्याउँछ भन्ने तर मलाई त्यो लाग्दैन किनभनेदेखि उहाँहरूको उसमा कुनै एउटा चाहिँ के भने ऊ नै छैन एउटा चाहिँ यो बहुमतको के भने यस्तो घमण्ड छ र यसमा तपाईँको यही विषादी प्रकरणमा एउटा डरलाग्दो कुरा के देखिन्छ भन्नुहोला भनेदेखि एउटा नेपाली जनताको स्वास्थ्यको प्रश्न त छँदैछ यसमा तर यसको साथसाथै विदेशसँगको सम्बन्धमा यदि भारतीय परराष्ट्र मन्त्रालयले भारतीय राजदूतावासले त्यो पत्र पठाएको उहाँको चाहिँ के भने परराष्ट्र मन्त्रालयलाई आइसकेपछि त्यो कुरा प्रधानमन्त्रीलाई थाहा हुँदैन भने अहिलेको शासन व्यवस्था कस्तो सञ्चालन भएको छ त्यो उहाँहरूले चाहिँ के भने विश्लेषण गर्ने कुरा हो जनताले त विश्लेषण गरिसक्यो तपाईँले अघि भन्नुभयो यो चाहिँ थाहा छैन भन्ने कुरा चाहिँ म मान्दिनँ भनेर त्यस बेलादेखि के प्रधानमन्त्री उहाँको सचिवालयलाई यो कुरा थाहा थियो थाहा पाएर पनि सार्वजनिक रूपमा चाहिँ उहाँले थाहा नपाएको जस्तो अभिनय उहाँलाई थाहा नभएको हुनसक्छ यो अहिले अहिलेको शासनको एउटा बडो डरलाग्दो स्वरूप नै त्यही छ को त अहिलेको यो जिम्मेवारी हो उहाँ प्रधानमन्त्री हो कि मन्त्रीहरू तपाईँ देखिहाल्नुभयो बडो नाटक गरेका छन् एउटा मन्त्री आएर अघिल्लो दिन एउटा कुरा भन्छ सार्वजनिक रूपमा भोलिपल्ट आएर अर्को मन्त्रीले त्यसलाई पुरा खण्डन गर्छ दुइटै मन्त्री चाहिँ के भने क्याबिनेटमा बसेका छन् प्रधानमन्त्री त्यसमा चाहिँ कुनै उ गर्नु हुँदैन र उहाँ चाहिँ के भने पार्टीको सरकार मात्रै होइन पार्टीको उच्च निकायमा के भने कसको पत्र कहाँबाट आयो कहिले पत्र आयो भनेर उहाँ त्यसरी चाहिँ प्रस्तुत हुनुहुन्छ जबकि उहाँको अफिसमा उहाँको टेबलमा पत्र पुगिसकेका छ भनेपछि त यो एउटा डरलाग्दो तपाईँको दिन छ र हेर्नुहोस् यसले एउटा प्रधानमन्त्रीले के एक्ट गर्नुभएको अभिनय गर्नुभएको हो यो होइन अभिनय के गरेको त्यो उहाँले नेपाली जनतालाई जवाब दिने तर यो प्रकरणमा उहाँले जुन माफी माग्नुभयो नि यो गल्ती भएछ है यो चाहिँ मैले माफी मागेँ भन्नुभयो नि यो त ठुलो कुरा महानता हो नि त फेरि होइन होइन अब यसलाई तपाईँको के भने ठिक छ माफी माग्नुभयो उहाँले तर अब यसपछिको उहाँको कदम के हुन्छ त जसले उहाँलाई चाहिँ के भनेदेखि वास्तवमा चाहिँ यो यदि भ्रममा पारे अन्धकारमा राखे भने तिनीहरूका प्रति उहाँले के गर्नुहुन्छ त के हुन्छ अब त्यो त्यसपछि तपाईँको अरू कार्यक्रमहरू अरू क्रियाकलापहरू अरू कुराहरू उहाँले सुधारेर जानु चाहिँ जानु यसको मतलब के केही कर्मचारीहरू जो छ तिनीहरू कर्मचारीहरू निलम्बन त्यसरी म जान चाहन्न उहाँले जनताका प्रति स्पष्ट रूपमा भन्नु पर्यो अहिलेसम्म यो विषादी प्रकरणमा चाहिँ राजनीतिक नेतृत्व जिम्मेवार हो कि कर्मचारी प्रशासन जिम्मेवार होइन यो समग्रमा चाहिँ के भने सरकार जिम्मेवार हो हामीले हेर्दाखेरि त अहिले चाहिँ के भने सम्माननीय केपी ओली चाहिँ के भने यो मुलुकको कार्यकारी प्रमुख हुनुहुन्छ उहाँको नेतृत्वमा सम्पूर्ण एउटा तलको चाहिँ पिउनदेखि लिएर माथिसम्म सबै सञ्चालन गरेका छ त्यसको सम्पूर्ण राम्रो गरेको श्रेय पनि प्रधानमन्त्रीलाई जान्छ त्यसमा गल्ती भएको दोष पनि उहाँलाई जान्छ किनभने उहाँ कार्यकारी प्रमुख हो अब जिम्मेवारी स्वरूप उहाँले ओहो गल्ती भएछ मैले माफी मागेँ भनेपछि मिल्यो नि होइन कुरा खै अब के भयो त्यो त भोलि देखिन्छ किनभने हिजो एउटा मन्त्रीले पनि त्यही कुरा गरेका थियो होइन क्याबिनेटको मन्त्रीले आएर सार्वजनिक रूपमा त्यसरी भन्दाखेरि पनि केही पनि न त्यो मन्त्रीमाथि उहाँ कुनै प्रश्न गर्नुहुन्छ न तपाईँको त्यसपछि यो कुन छ त्यसपछि उहाँले सायद थाम्न सक्नु भएन होला प्रधानमन्त्रीले किन उहाँको मन्त्रीले नि सबै कुराहरू चाहिँ एक्सपोज गरिदिइसकेपछि अनि त्यसपछि उहाँले माफी माग्नु आफैमा नराम्रो होइन त्यो के अरे मान्छेले गल्ती गर्छ त्यसलाई चाहिँ के हो भनेदेखि त्यो गल्तीलाई महसुस गर्नु त्यो एउटा महानता हो तर यसको पछाडि अरू लजिकल कुराहरू उहाँ कसरी जानुहुन्छ अब चाहिँ के भने केपी ओली चाहिँ अबदेखि गर्ने काममा एउटा यसै किसिमको नीतिसम्मत कुरामा जनताको भावना अनुसार गर्नुहुन्छ कि यस्तै के भने बहुलठी दल गरेर चाहिँ जनतालाई मनोरञ्जन दिने काम गर्नुहुन्छ प्रधानमन्त्रीमाथि के नैतिकताको प्रश्न पनि उठेको हो होइन अब प्रधानमन्त्रीमाथि सम्पूर्ण यो सरकारले मैले अघि भने नि तपाईँलाई राम्रो काम गरे पनि प्रधानमन्त्रीलाई त्यसको श्रेय जान्छ किनभने उहाँको नेतृत्व छ सबै
नराम्रो काम गर्छ भने पनि त्यसको चाहिँ सम्पूर्ण दोषको जिम्मेवारी त उहाँमाथि हो। त्यसकारणले चाहिँ यसको उहाँले त आफैले फिल गर्नुपर्ने हो। यो मात्र विषादी मात्रै होइन, आज गुठी विधेयक भन्नुहोस्, त्यसपछि तपाईँको चाहिँ के भनेदेखि तपाईँको चाहिँ यो स्वास्थ्य विधेयक भनेर भन्नुहोस्, तपाईँको शिक्षा भनेर भन्नुहोस्, तपाईँको यावत कुराहरू चाहिँ तपाईँको हुँदाहुँदा लोकसभा आएको त्यो छ। यो सम्पूर्ण कुराहरू या भ्रष्टाचारका कुराहरू हेर्नुहोस्, यति डरलाग्दा कुराहरू भ्रष्टाचारमा आइरहेको छ, उहाँले कसरी चाहिँ उ गर्न सक्नुहुन्छ? यो मन्त्री परिषदको कुरा गर्दाखेरि जस्तो तपाईँ पनि मन्त्री भइसकेको मानिस, त्यो मन्त्री परिषदमा हुन त यो कुरा पनि मन्त्री परिषद मार्फत नै बाहिर आएको हो होइन, मन्त्री परिषदले नै के अरे अहिले नगर्ने भनेर भनेको हो, सीमामा त्यो विषादी चेक जाँच नगर्ने भनेर त्यही मार्फत भनेको हो। यस्तो कुराहरू चाहिँ सानो सानो कुराहरू मन्त्री परिषदमा मन्त्रीहरूसम्म या स्वयं प्रधानमन्त्रीसम्म पनि जानकारीमा आउँछ आउनुपर्छ? होइन, यो सानो कुरा भएन। तपाईँको एउटा त के भने छिमेकी राष्ट्रसँग तपाईँको सम्बन्धित कुराहरू छ यसमा, होइन सरकारी तपाईँले हेर्दाखेरि चाहिँ मुला खानु होला, के अरे चाहिँ तपाईँको भेन्डा खानु होला, के खानु होला, तर यसको डाइरेक्ट सम्बन्ध एउटा विदेशी राष्ट्रसँग सम्बन्धित छ। त्यस कारणले त्यसले एउटा पत्र लेखिसकेपछि त्यो पत्रलाई सरकारले जानकारीमा लिनुपर्छ। राम्रो नराम्रो के हो तपाईँ कुटनीतिक नियोगबाट यदि नेपालको हितमा छैन भने त्यसलाई तिनी प्रतिवाद गर्न सक्नुपर्छ। यसमा तालुकावाला मन्त्रालय कुन हो? कृषि हो कि उद्योग हो कि परराष्ट्र हो कि? होइन, अब त्यो त तपाईँको के भनेदेखि अब परराष्ट्रलाई नै उनले चाहिँ लेख्ने हो, हामीले गर्ने त उसले चाहिँ के भनेदेखि त परराष्ट्रले चाहिँ जब त्यो चिठी आइसकेपछि त्यसमा गर्नुपर्छ। मलाई लाग्छ यस सम्बन्धमा धेरै कुराहरू चाहिँ के भने सार्वजनिक भइसकेको छ, अब कुनै बाँकी छैन, किनभने उहाँले आफैले माग्नुभयो। र हेर्नुहोस् होल शासनको तपाईँ अर्कोतिर हेर्नुहुन्छ भने कति डरलाग्दो छ। हिजो मात्रै तपाईँको राष्ट्रिय परिचय पत्र वितरण गर्ने कुरामा छपाउने कुरामा एउटा विदेशी संस्थालाई बिना प्रतिस्पर्धा के भनेदेखि 2 अरब रुपियाँ चाहिँ दियो भनेर भन्छ, जुन संस्थाले हिजो पनि उसको चाहिँ ट्र्याक रेकर्ड यदि हेर्नुभयो भने उसको राम्रो छैन। भनेपछि त यो भ्रष्टाचारका कुराहरू यति डरलाग्दो, र त्यो मात्रै होइन त मलाई, म अर्को एउटा गरौँ, अहिले चाहिँ के भने सरकारको जानकारी नभइकन सरकारलाई थाहा नदिइकन अरबौँ रुपियाँहरू चाहिँ बाहिरको चाहिँ एनजिओहरूले खर्च गरिरहेका छन्, र त्यो पनि के भने हाम्रो चाहिँ संस्कृति हाम्रो धर्म हाम्रो परम्परालाई समाप्त गर्नको लागि। जब उहाँहरूले चाहिँ होली वाइन पिउनुभयो त्यसपछि अहिले यहाँ मुलुक त के भइसक्यो, आज बल्ल तपाईँ उहाँहरूलाई अहिले तपाईँले सुरुमा जो प्रश्न गर्नुभयो नि मिडियासँग, उहाँले चाहिँ हामीलाई उ गर्यो भनेर, यो मिडियाले अहिले उसको यो कर्तव्य हो मिडियाको, अझ धेरै कुरा गर्नुपर्ने कुरा चाहिँ गर्न सकेका छैन। मेरो त त्यो एउटा मिडियाको चाहिँ उसको मान्छे भएको हुनाले मैले भन्दाखेरि, तर मिडियाले जे जति तपाईँलाई दिइरहेछ है, यो कति डरलाग्दो रूपमा मिडियाले, आखिर त्यो भनौँ न भारतीय दूतावासले पठाएको पत्र पनि त सार्वजनिक नगरेको भए प्रधानमन्त्री त्यही पनि थाहा हुनु थिएन। आज तपाईँको त्योभन्दा पनि धेरै अगाडि गम्भीर तपाईँको चाहिँ उसमा छ, यो मुलुकमा राज्यलाई थाहा नदिइकन विदेशी मिसनले यस किसिमको के भने पैसा खर्च गर्छ, र त्यो पनि हाम्रो चाहिँ के भने एउटा चाहिँ के भनेदेखि उसमा जनताको एउटा चाहिँ भावनात्मक रूपमा चाहिँ प्रहार गर्नको लागि हाम्रो संस्कृति हाम्रो सभ्यता हाम्रो परम्परा हाम्रो धर्मलाई चाहिँ समाप्त गर्ने त्यो एउटा किसिमको ऊ हुन्छ भने यसले तपाईँको राज्यको अरू अङ्गहरूमा के भएको होला? मुलुकको सार्वभौम सत्ता के भने स्वतन्त्रतामाथि भोलि यसले चाहिँ कुनै किसिमको आँच पुर्यायो भने त्यसको जिम्मेवारी लिने कसले? त्यस कारणले यी यस्ता केही गम्भीर कुराहरू भएका छन्। प्रधानमन्त्रीले यसमा माफी माग्नुभयो, तर उहाँले हेर्नुपर्ने त यो छ, कसरी कसको आदेशले चाहिँ के भनेदेखि त्यो विदेशीहरूले चाहिँ यहाँ ल्याएर चाहिँ के भने पैसा खर्च गर्न पाइरहेका छन्, कसको उसले चाहिँ के भने मुलुकको ऐन कानुनलाई एकत्र छोडेर तपाईँको चाहिँ के भने बिना प्रतिस्पर्धा विदेशी नै उसलाई चाहिँ संस्थालाई तपाईँको यत्रो चाहिँ अरबौँ रुपियाँको चाहिँ ठेक्का दिने, यो कसरी गर्ने? र अहिले उहाँले जो मूल्याङ्कन गरिरहेको छ समीक्षा गरिराख्नु भएको छ के अरे प्रोजेक्टहरू सबै तपाईँको के भने त्यहाँ भ्रष्टाचार चाहिँ खुलै आम भएको छ। अब हुँदाहुँदा तपाईँलाई एउटा कुरा म बताउँ, तपाईँको चाहिँ के भनेदेखि यही भ्रष्टाचारको उसमा भएर होला अहिले हिजो मात्रै क्याबिनेटले पास गर्यो भन्छ, अब अख्तियारमा उहाँहरूले के गर्न खोजेको? सायद अख्तियारलाई चाहिँ जो अहिले उसले हुन्छ चाहिँ अहिले ऊ माथि अख्तियारमाथि पनि एउटा ठुलो आरोप छ, ठुला माछाहरूलाई छोडेर साना भरे भारे भनेर, तर कुनै दिन चाहिँ तपाईँको अख्तियारले चाहिँ ऊ नगरेको भनेर भन्ने कुरा। त्यति मात्रै होइन प्रकाशजी, अर्को तपाईँको एउटा गम्भीर तपाईँको चाहिँ समस्यामा मुलुक चाहिँ फँसिरहेको छ, र उहाँहरूले जानी बुझिकन अहिले यो मुलुकलाई चाहिँ त्यतातिर लगेर जानुभएको छ। यो द्वन्द्व व्यवस्थापनको कुरामा अहिले हामीले राष्ट्रले हेर्नुपर्ने त कुरा त्यहाँनिर छ तपाईँको, के भनेदेखि आज तपाईँको हामीले जति बेला यो चाहिँ के भनेदेखि यो उसलाई चाहिँ माओवादीहरूसँग चाहिँ हामीले गऱ्यौँ, शान्ति प्रक्रियामा उनीहरू आए, त त्यो आउँदाखेरि हामीले 2-3 कुराहरू अन्मिन आएको थियो,
तर अनमिनको लाई पनि के भन्छ देखिन हामीले चाहिँ विस्तारित गरेर हामीले दुई तीनवटा कुराहरु गरे एउटा चाहिँ के भन्छ देखिन विद्रोही सेनालाई हाम्रो राष्ट्रिय सेनामा चाहिँ समायोजन गर्यौ जे जति गर्यौ त्यो गर्यौ र विद्रोहको नेतृत्व गर्ने जसको नेतृत्वमा 17,000 मान्छे मारिए को मान्छे मारिए कसरी मारिए त्यो छानबिनको प्रक्रिया होला तर उहाँहरूले बन्दुक उठाएर बम नहाने वा देख्दै मान्छे यसरी सेनाले पुलिसले त मान्छे मार्दै त हिँड्दैनथ्यो भनेपछि 17,000 मान्छे मारिए त्यसको सम्पूर्ण ऊ गर्ने मान्छेहरूको पटक पटक सरकार बन्यो त्यसैले यो दुई तिनवटा कुराहरू हामीले अहिलेको विश्वको जो द्वन्द्व व्यवस्थापनका ऊ छन् द्वन्द्वग्रस्त मुलुकहरू जो छन् तिनीहरूमा एउटा नेपाल जस्तो एउटा सानो कमजोर राष्ट्रले एउटा नमुनाको रूपमा काम गरे तर त्यसको एउटा केही मौलिक कुराहरू तपाईँको उहाँहरूले नगर्दाखेरि त्यो चाहिँ के भनेदेखि यो पीडितहरूको पक्षमा तपाईँको द्वन्द्वकालीन उसको चाहिँ मुद्दाहरूलाई चाहिँ नगर्दाखेरि त्यसलाई चाहिँ नटुङ्ग्याउँदाखेरि अझै के भने यो मेलमिलाप आयोग र चाहिँ बेपत्ता आयोगको चाहिँ लाई अहिले नेतृत्वविहीन तिन चार महिनादेखि भइरहेको छ पीडितहरू सडकमा बसेर कराइरहेका छन् र त्यसमा तपाईँको सबभन्दा अहिले तपाईँ हामीले सबैले गम्भीर हुनुपर्ने त विदेशीले आएर तपाईँको यही के भने तपाईँको व्यवस्थापनले गरी उनीहरूको पीडितहरूको पक्षमा तपाईँले कुनै काम नगरेको हुनाले तपाईँको ढोका ढकढक्याएको छ अस्ति केही दिन अगाडि तपाईँको के भनेदेखि अस्ट्रेलियाको राजदूतले वक्त पनि थिए एउटा मुलुकको राजदूतले अर्को मुलुकको आन्तरिक विषयमा त्यस किसिमको चाहिँ के भने वक्तव्य दिनु भनेको नि एउटा चाहिँ के भनेदेखि धेरै तपाईँको चाहिँ के भनेदेखि नयाँ घटना हो जो अन्तर्राष्ट्रिय जगतलाई यसलाई हत्या त्यति मात्रै नभएर म यो कुरा चाहिँ दिइहालौँ त्यति मात्रै नभएर छवटा मुलुकका राजदूतहरूले संयुक्त राष्ट्रसङ्घको कार्यालयमा बसेर प्रेस कन्फरेन्स गर्न खोज्दाखेरि त्यो कुरा चाहिँ परराष्ट्र मन्त्रालयले थाहा पाएर उनीहरूले चाहिँ के भने अनुरोध गरे अहिले यो नगरिदेऊ भनेर यसरी तपाईँको के भनेदेखि ऊ भएको र जे कारणले गर्दाखेरि अनमिनलाई यहाँ हामीले गरेका थियौँ उनीहरू फेरि यहाँ आउन चाहन्छन् केही गरी यो अनमिन यहाँ आयो या अन्तर्राष्ट्रिय जगतले यसलाई हात हाल्नुपर्ने स्थिति भयो भने तपाईँको के हो भन्नुहोला भनेदेखि मुलुक फेरि अर्को 10-12 वर्षको लागि हामी प्रयोगमा जान्छौँ र यो यसमा तपाईँको सबभन्दा हामी चाहिँ सिरियस हुनुपर्ने भूराजनीति संवेदनशील छ तपाईँले अहिले मुलुकको जुन भूराजनीति हाम्रो छ जुन किसिमको उसमा गइरहेको छ म अलिकति द्वन्द्वमै अलिकति प्रवेश द्वन्द्वमा चाहिँ जस्तो तपाईँले यो विप्लववाला पक्षसँग जोडेर कुरा होइन विप्लव मात्रै होइन होइन विप्लव त एउटा अहिलेको सानो एउटा चाहिँ ऊ हो यो जुन के अरे चाहिँ माओवादी द्वन्द्वको बेलामा जो मान्छे मारिए यसको बारेमा आएको तपाईँको सत्यनिरूपणमा 63,000 चाहिँ उजुरी परेको छ तपाईँको बेपत्तामा चाहिँ 3,000 चान्चुनको चाहिँ उजुरी परेको छ त्यो आयोगहरूले चाहिँ त्यसको विवाद भयो के भयो त्यो अर्को ठाउँमा तर त्यसको अवधि नै सिद्धियो त्यो पीडितहरू अहिले के भन्छन् भने त्यो ऐन पनि पर्याप्त छैन र व्यक्तिहरू पनि के भन्दै गर्दाखेरि पीडितका प्रति न्याय दिने खालको चाहिँ मान्छेहरू हुनु पर्यो भनेर अहिले उनीहरूको होल तपाईँको चाहिँ के छ भने तपाईँलाई म यसको चाहिँ कम्प्लिट गरिहालौँ अहिलेको प्रधानमन्त्रीले लागेको हुनसक्छ है यो यसमा त पऱ्यो भने अमुक फलानुपर्छ या फलानुपर्छ म त पर्दिनँ तर के भने प्रधानमन्त्रीले चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने केही गरी मुलुक समग्र पऱ्यो भने उहाँ कहाँ सुरक्षित हुनु होला त्यो कुरा चाहिँ आजै उनीहरूको मिटिङ छ आज उसमा चाहिँ यो सत्यनिर्माण तथा मेलमिलाप आएको उसमा यदि आज टुङ्गो लगाएर त्यसमा चाहिँ के भने पीडितको चाहिँ पीडितको पक्षमा पनि म भन्दिनँ सर्वोच्च अदालतले जुन किसिमको चाहिँ फैसला गरेका छ यो चाहिँ के भनेदेखि गम्भीर प्रकृतिका अपराधमा चाहिँ मिना माफी हुन सक्दैन भनेर त्यसलाई सम्मान गर्नै गरेर तपाईँको आयोग बनेर के भने विदेशीहरूले पनि यसमा हो के अरे ढिलै भए पनि केही कामहरू गर्न थाले भनेर भन्ने कुराहरूमा उनीहरूले चित्त बुझाउने आधार रह्यो भने मुलुक होला सुरक्षित होइन भनेदेखि तपाईँको एकातिर इन्डो पेसिफिकको चाहिँ तपाईँ उसमा हुनुहुन्छ अर्को त बिआइआरमा चाहिँ हुनुहुन्छ यो दुईवटा चेपमा मुलुकको भूराजनीति संवेदनशीलतामा तपाईँ मुलुकलाई कहाँ लाग्दै हुनुहुन्छ प्रधानमन्त्री यो सानो सानो कुरा हिजो माफी माग्नुभयो विषादीको उसमा ठिक छ उहाँले चाहिँ एकछिनलाई तपाईँले भने जस्तै महान कुरा गर्नुभयो त्यसमा केही उहाँले गरेका कुराहरू के छैन तर त्योभन्दा गम्भीर प्रकृतिका कुराहरू भ्रष्टाचारका कुरा भन्नुहोस् द्वन्द्व व्यवस्थापनका कुरा भन्नुहोस् या त मुखको संवैधानिक अङ्गहरूलाई आज मानव अधिकार आयोगमाथि यो हमला गर्नुपर्ने सरकारले के आवश्यकता पर्यो अहिले एकातिर द्वन्द्व पीडितहरूको यो अवस्था छ उनीहरू सडकमा निस्केर चाहिँ हामीले न्याय पाएनौँ भनेर गरिरहेका छन् र उनीहरूको आवाज चाहिँ के भनेदेखि संयुक्त राष्ट्रसङ्घमासम्म पुगिसकेको हेगमा पुगिसकेका छ अर्कोतिर मानव अधिकार आयोगलाई
पंगु बनाउनको लागि उहाँ चाहिँ गर्नुभएको छ अनि यो सम्पूर्ण राज्यका यावत अङ्गहरूलाई अर्थ के हो त यसको अर्थ के हो त तपाईँको जस्तो चाहिँ यो कुरामा तपाईँले भन्नुभयो नि जस्तो सत्य निरूपण र बेपत्ता छानबिन आयोग सन्दर्भमा प्रधानमन्त्रीले जति इनिसिएसन लिनुपर्ने हो लिनु भएन किन भन्दाखेरि त्यो मामिलामा परे कि शेरबहादुर देउवा पर्लान् कि प्रचण्डजी पर्लान् कि आर्मी पर्ला म त सुरक्षित छु भन्ने यदि मनोविज्ञानले काम गरे हो भने प्रधानमन्त्री सुरक्षित हुनुहुन्छ त्यही मैले भने त्यो उहाँको यदि त्यो हो भने त्योभन्दा ठुलो मिस्टेक उहाँले किनभने मुलुकै असुरक्षित भएपछि उहाँ कसरी सुरक्षित हुनु तर तपाईँलाई त्यो लाग्छ कि प्रधानमन्त्रीले त्यो प्रधानमन्त्रीलाई चाहिँ त्यो मनोविज्ञानले काम गरेको छ के कारणले गर्दाखेरि उहाँले चाहिँ के भनेदेखि यत्रो यो संवेदनशील उसमा फेरि जस्तो प्रचण्डजी र केपी ओली चाहिँ त अहिले एउटै पार्टीमा एउटै दल उहाँहरूको त एउटै छ त फेरि होइन उहाँहरूको एउटै छ एउटा कुरा हेर्नुहोस् मलाई के लाग्छ भन्नुहोला भने अन्तर्राष्ट्रिय एउटा चाहिँ के भने जगतले पनि मान्ने हुने नेपालको सर्वोच्च अदालतले दिएको फैसला अनुसारको पनि न्याय पीडितहरूले हामीले के भने न्याय पायौँ ठिक छ अब हिजोको उसमा जी भयो तर जो के अरे गम्भीर प्रकृतिका अपराध गर्नेहरू छन् जसको के भने बाउ मारिया छ जसको छोरो मारिया छ तिनको केही पनि मतलब छैन एउटा स्कुलमा बसेको प्राइमेरी टिचरले के अपराध गरेको थियो र चाहिँ के भनेदेखि त्यसलाई चाहिँ मार्नु परेको थियो भन्नुहोस् त्यही त त्यो एउटा पक्ष हिजोको माओवादी पक्ष र हिजोको त्यो मिल्नुभयो तपाईँले अघि उठाएको मलाई लाग्छ के भनेदेखि विप्लवको त्यो त अहिले यति धेरै ठुलो उसमा होइन जस्तो केपी ओलीजी र प्रचण्डजीको बिचमा यदि सहमति हुने हो भनेदेखि त सत्य निरूपण र बेपत्ता छानबिन आयोगले त एउटा आकार लिन्छ लिँदैन त यसको मतलब उहाँहरूको बिचमै बेमेल छ होइन अब त्यो उहाँहरूले नेपाली जनतालाई भन्ने कुरा हो उहाँहरूले जो पार्टी एक गर्दाखेरि के कुरामा गर्नुभयो होइन यो चाहिँ के भने द्वन्द्वकालीन रूपमा बेलाका चाहिँ यो सबै समस्याहरू जति प्रचण्डजीको टाउकोमा हाल्ने त्यस कारणले चाहिँ के भने यो ओलीजी त्यसबाट चोखो भएर बस्ने भन्ने कुरा उहाँको समझदारी हो नि त तपाईँको एउटा अलग त्यो पनि मुलुकको प्रधानमन्त्रीले भन्न सुहाउँदैन होइन भनेदेखि त पार्टी एक भइसकेपछि त अहिले भन्नुहोस् न कतिपय ठाउँमा हिजो एमआलएसँग सम्बन्धित मान्छेहरू मारिया छन् तिनलाई हिजोसम्म उहाँहरू सहिद भन्नुहुन्थ्यो अब अहिले के भन्नुहुन्छ ती मार्ने र के अरे मारिनेहरू त अहिले एकै ठाउँमा हुनुहुन्छ हो तिनको परिवार अहिले चाहिँ के भने कोही प्रधानमन्त्री हुनुभयो होला कोही मन्त्री हुनुभयो होला कोही कहाँ पुग्नुभयो होला तर जसको चाहिँ के भने बाउ मारिया छ जसको छोरो मारिया छ जसको पति मारिया छ पत्नी मारिया छ तिनीहरूको चाहिँ ती पनि अहिले के भनेदेखि कम्युनिस्ट पार्टीमै छन् जिम्मेवार ठाउँमा तिनको भावनाहरूको के होला र त्यसलाई अन्तर्राष्ट्रिय जगतले के लिएको र नेपाली जनताले यसलाई कसरी लिएको छ हेर्नु त्यो यो सत्य निरूपण र बेपत्ता छानबिनको मुद्दा किनारा नलाग्दाखेरि प्रचण्डजीलाई कति अप्ठ्यारो पर्छ होइन प्रचण्ड मैले भने नि प्रचण्डजी व्यक्तिमा नजाउँ प्रचण्डजी अथवा अरू को अमुक व्यक्तिहरू मात्र होइन समग्र मुलुकलाई अप्ठ्यारो पर्छ किनभने हिजो अनमिन ऊ जानै चाहिएको थिएन हामीले आफ्नो उसले र केही मित्र राष्ट्रहरूको सहयोगले उसलाई चाहिँ हामीले तिमी जाऊ हामी आफ्नो व्यवस्था आफै गर्छौँ भनेर हिजो जो पठायौँ त्यो तपाईँले तुस उनीहरूको अहिले पनि बाँकी छँदै थियो त्यो तुसलाई मेटाउने गरेर चाहिँ काम गरिदिया भए उनीहरू चाहिँ के भने चुप्पा लगाएर बस्दै जब तपाईँले चाहिँ के भने तुसलाई राख्नुभयो त्यो त फैलिएर अहिले तपाईँको के भने द्वन्द्व पीडितहरूका विषयहरू चाहिँ हेगमा पुगिसकेका छन् र चाहिँ किन किन नेपाल जस्तो नेपाल र बेलायतको सबभन्दा पुरानो एउटा चाहिँ के भने कुटनीतिक सम्बन्ध राखेको एउटा परम्परागत मित्र राष्ट्र बेलायतले बारम्बार किन कुमार लामाको उदाहरण दिएर भन्छ हेर है आखिरमा हामीले चाहिँ के भनेदेखि नेपाली सेनाका अफिसरलाई कुमार लामालाई चाहिँ हामीले चाहिँ के भने कारवाही गर्नु पऱ्यो पक्रनु पऱ्यो त्यस कारणले यो यति संवेदनशील विषय हो यसलाई तिमीहरूले चाहिँ जसरी यसलाई लिइरहेका छौ जो भयो भयो हामी अब हामी प्रधानमन्त्री भयौँ हामी सरकारमा आयौँ अहिले के अरे उहाँहरूको सबभन्दा ठुलो तर्क भने गणतन्त्र ल्याउने ठिक छ गणतन्त्र ल्याउनु भयो तर उहाँको त्यो 17,000 मान्छे मारेर गणतन्त्र आएको हो कि अरू धेरै अन्य कारणहरू छन् अन्तर्राष्ट्रिय जगतको खेलबाट तपाईँको के भने त्यसको उहाँ चाहिँ के भने प्रयोग भएर चाहिँ गणतन्त्र ल्याउनु भयो त्यस कारणले चाहिँ राजतन्त्र रहनुपर्छ भन्ने कुरा ती मरिने मारिनेकासँग केही मतलब छैन तर चाहिँ के भने जसरी उहाँहरू चाहिँ अहिले यसलाई चाहिँ के भने हामीले यसै गरेर पेलेर लिएर गएर हामी अहिले चाहिँ सरकारमा गयौँ हामी मन्त्री भयौँ हामी प्रधानमन्त्री भयौँ अब यो चाहिँ के भने द्वन्द्व पीडितहरूले चाहिँ यसमा अब द्वन्द्व सम्झनै हुँदैन ती गए हिजो जे भयो सिद्धियो भनेर चाहिँ के आज यो यिनीहरूले मान्नेवाला छैन र अन्तर्राष्ट्रिय जगतले पनि मान्नेवाला छैन पुरानै तुस मेटिसकेको छैन पुरानै घाउहरूमा पनि खाता लागिसकेको छैन विप्लवजीसँगको अर्को द्वन्द्व सुरु भएको छ भोजपुरकै घटना र सर्लाहीका घटनाहरू उत्कर्षमा आइपुगेका छन् भन्दाखेरि अब फेरि अर्को द्वन्द्वको चरणमा हामी प्रवेश गऱ्यौँ होइन अब के अरे चाहिँ सरकारको यस्तै व्यवहार भयो र तपाईँको के भनेदेखि एउटा चाहिँ जिम्मेवारीका साथमा सम्पूर्ण पक्षलाई चाहिँ लिएर
अहिले तपाईको के भन देखिन काम भएन भने द्वन्द त तपाईको एउटा कोहीले अहिले नगरी अरु कसैले गर्छ आज जसरी तपाईको भ्रष्टाचारका कुराहरु भएका छन् आज सम्पूर्ण राज्यका अंगहरु छिया छिया भएका छन् सम्पूर्ण अंगले आज प्रधानमन्त्रीलाई कति अधिकार चाहिए यो मुलुकमा सम्पूर्ण चाहिँ के भन देखिन तपाईको चाहिँ के भने सम्पत्ति शुद्धिकरण पनि उहाँकै माता हुनु पर्यो के भन देखि गुप्तचर संस्था पनि उहाँकै माता हुन्छ त्यो सबै भइसकेपछि प्रधानमन्त्री कति बलियो हुनु भएको छ हो त्यही सबै भएर पनि उहाँलाई अझ पुगेन अब उहाँले चाहिँ के भने देखिन त्यसपछि कति बलियो हुनु भएको छ अब त्यो त ऊ यही विषादीको घटनाले नि त मलाई देखिन्छ उहाँले भन्ने हो उहाँ कति बलियो हुनुहुन्छ कति शक्तिशाली तपाईले हेर्दाखेरि कति बलियो भेटाउनु भयो मैले त केही देखेको छैन उहाँलाई बलियो उहाँको व्यक्तिगत रूपमा नजाउँ तर सरकारको दिन प्रतिदिन जनताको नजरबाट सरकार गिरिरहेछ तपाईँको सरकारप्रतिको अविश्वास एउटा ठुलो भएछ र एउटा भयानक तपाईँको ऊ त्यो दुर्घटनातिर मुलुक चाहिँ बढ्न थालेको देखिन्छ कस्तो प्रकारको दुर्घटना अब त्यो अहिले भन्न सकिँदैन कस्तो हुन्छ तर के भनेदेखि हामीले चाहिँ संसारमा जे जति राजनीतिक सिद्धान्तहरू थिए ती सबै प्रयोग गरिसक्यौँ निरङ्कुश व्यवस्था भेट्यौँ प्रजातन्त्र गऱ्यौँ त्यसपछि तपाईँको अहिले लोकतन्त्र गणतन्त्र सबै गऱ्यो तर चाहिँ के भने त्यो सबै अहिले जुन किसिमको चाहिँ तपाईँको मुलुकको अवस्था छ एउटा उकुस मुकुस छ तपाईँको अहिले भ्रष्टाचार जसरी भइरहेछ जुन अहिले भयानक दुर्घटना भनेर एउटा सङ्केतको भाषामा बोल्दै हुनुहुन्छ नि त्यो भयानक दुर्घटना भनेको राजनीतिक दुर्घटनाको होइन अब त्यो के हुन्छ थाहा छैन तपाईँको मैले अघि पनि भने मेरो त्यो मात्रै छैन मेरो चाहिँ यो भू राजनीतिक संवेदनशीलता नेपालको यस्तो छ तपाईँले अलिकति यही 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 तपाईँको विषादीको कुरालाई लिएर दुर्घटना भए हुने चाहिँ के मतलब एउटा अहिले त मैले यसरी चाहिँ के भने सबै कुराहरू भन्न सकिँदैन तपाईँलाई तपाईँ हामीलाई चाहिँ के भने एउटा नेपाली जनतालाई थाहा दिएर दुर्घटना गर्छन् र एउटा यसले चाहिँ दुईवटा कुराले तपाईँलाई चाहिँ के भने सुरुदेखि मैले चाहिँ उ गरिरहेको छु एउटा तपाईँको आज जो समाज व्यवस्था के अरे कल्याण परिषदको तर्फबाट जे न्युज भयो होइन उनीहरूलाई थाहा नदिकन उनीहरूसँग सम्झौता नभइकन अरबौँ रुपियाँ चाहिँ के भनेदेखि आएर त्यो पनि के को लागि भनेदेखि राजनीति ऊ जो के अरे यो धार्मिक उद्देश्यको लागि परिपूर्ति गर्नको लागि उनीहरूले चाहिँ आयो भने तपाईँ यो दुर्घटनाको सङ्केत गरिरहँदाखेरि अस्ति मैले सुन्दै थिएँ प्रधानमन्त्रीले भनेको कि उहाँले भनिदिनुहुन्थ्यो कि 17 साल दोहोऱ्याउने कोसिस भइरहेको छ भनेर अब त्यो उहाँले चाहिँ के भने त्यो यदि त्यो हो भने नेपाली जनतालाई उहाँले भन्नु पऱ्यो को त 17 साल नभए किनभने 17 साल दोहोऱ्याउनको लागि त त्यसबेला थिति त आज ती शक्तिहरू त छैन तपाईँको भनेपछि त राष्ट्रिय अन्तर्राष्ट्रिय जगत को हो यदि उहाँलाई त्यो हो भने उहाँ चाहिँ के भने आज यसरी चाहिँ के भनेदेखि जनताप्रति अविश्वास सिर्जना गरेर एउटा चाहिँ के भने मेरो दुई तिहाई बहुमत छ मलाई कसले के छुन सक्छ भनेर भन्ने कुराहरू उहाँ जसरी बस्नुभएको छ र यही तपाईँको विषादी प्रकरणले पनि हेर्नुहोस् यो खाली नेपाली जनताको मात्र 17 साल दोहोऱ्याउने भनेको त्यति बेलाको त अब यो प्रधानमन्त्रीले नै व्याख्या गर्ने कुरा हो म भन्न सक्दिनँ तपाईँको को शक्तिले 17 साल दोहोऱ्याउनलाई अस्ति प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकारले पनि भन्नुभयो राजन भट्टराईले भन्नु पर्यो नेपाली उहाँले सके व्यवस्था परिवर्तन गर्ने नसके सरकार परिवर्तन गर्ने खेलहरू भइराखेका छ भनेर अब त्यो नेपाली जनतालाई भन्नु पर्यो उहाँहरूले किनभने उहाँहरूले अहिले संविधानमा जो शपथ खानु भएको छ त्यो हरेक कुराहरू चाहिँ थाहा पाउने अधिकार नेपाली जनतालाई छ त्यस कारणले चाहिँ संसद छ संसदमा आएर भन्नु पर्यो के भनेदेखि तपाईँको धेरै कुराहरू छन् हेर्नुहोस् यसमा यो बिचमा तपाईँको इन्डो पेसिफिकमा तपाईँको के भनेदेखि तपाईँले एउटा भयानक दुर्घटनाको सङ्केत गरेको यता प्रधानमन्त्री र उहाँको परराष्ट्र सल्लाहकार राजनीतिक सल्लाहकारले पनि यस्ता अभिव्यक्तिहरू दिइरहेको सन्दर्भमा यो दुर्घटना त नजिकै रहेछ भन्ने कुरा होइन अब मैले उहाँहरूले भनेको कुरालाई होइन मैले समग्र घटनाक्रमलाई तपाईँ म एउटा कुरा बताउँ जस्तो तपाईँको इन्डो पेसिफिकमा हाम्रो चाहिँ परराष्ट्र मन्त्री जानुभयो त्यसपछि के भनेदेखि उहाँ आउनुभयो त्यसपछि अमेरिकनहरू एकपछि अर्को अधिक अधिकारीहरू आएर नेपाल त इन्डो पेसिफिकको सेन्टरमा हो त्यस कारणले चाहिँ यसलाई अगाडि बढाउनको लागि नै हामीले चाहिँ 50 अरब रुपियाँ चाहिँ नेपाललाई सहायता दिएका हौँ भन्नेसम्मको कुरा गरेर अर्को हाम्रो छिमेकी मित्र राष्ट्रसँग हामीले जे कामहरू गरिरहेका छौँ त्यसबाट तिमीहरू होसियार हो है भनेर एउटा सार्वभौम मुलुकको बारेमा यसरी बोल्दाखेरि पनि आज देशको संसद चलिरहेछ त्यहाँसँग के अरे परराष्ट्र मन्त्री आधिकारिक रूपमा के हो त उहाँले अमेरिकामा गएर के गर्नुभयो र इन्डो पेसिफिकमा चाहिँ के हो हाम्रो भनाइ त्यो के अरे नेपाली जनताले थाहा पाउनु पर्दैन त्यो आधिकारिक रूपमा के नेपालमा अमेरिकी हस्तक्षेप बढेको हो होइन त्यो पनि म भन्दिनँ त्यो उहाँहरूले जवाब हेर्नुहोस् चाहे अमेरिकी बढाए हो कि चाइनिज बढाए हो कि इन्डियन बढाए हो को बढाए हो त्यो त के भनेदेखि जनतालाई सरकारले भन्नु पऱ्यो जनताले चुनेर पठाएको सरकार छ संसद छ त्यहाँ गएर भन्नु पऱ्यो उहाँहरूले त्यो त प्रधानमन्त्रीले उहाँको टिमले भन्यो त त्यसरी भनेर भएन आधिकारिक रूपमा हो अहिले अहिले त्यो भन्नु छ तर संसद मेरो भनाइ के भने संसदमा गएर सम्बन्धित मन्त्रीले वक्तव्य दिनु पर्यो ताकि त्यो रेकर्ड हुन्छ
보리 담아내 게이 보번데 때라 담아 코드가라 담아 보는 사건. 아빠 아필이 이제 알이 알이 보는 거 거의 1.5 버스 보 이 사카 선달은 뭐고 수월 70 매니저들고 하라하리 먹어요 그사. 이 사카고 어디다보니 보는 거 누르거나 그 성격 거래 고나래. 그 와한테 팀을 보니 브랜드 그 팀을 보니 보는 거 나타래. 이 거기에 많이 소리 퍼스널 우드 하는데 저는 비바스타 마티 성기에다 마티 다르머니 리펙시타 마티. 또 이스마 케이 코트라고 수차 거리 베테라 하는 거 맞아. 오히려 어버 때문에 성기에다 잘하는 거 라이 제스리 때문에 아이들 우타운 오버 이거 먹어도 보는 거라. 이끼리 몰루카 무키 몬트리어로 긴리아 사르카르코 슈크리티 널리거나 어느머티 널리거나 비디에스 브라머드 거래라. 티아지 기분이 어느 기침과 섬조다 거르나 파이샤 따발라 마이오라 보다라는 듀 아무리 침해기 바르. 비아르카 무키 몬트리 니티스 구마르리 네팔 아우는 코다 캐리 긴리아 어느머티 널리에 거나리 운 아우는 파이샤 이거 사르바자니 과거죠. 아무리 야까지 기분이 두디 자나 티티 자나 몬트리어로 에브라 미트라 아스카 가이가천 त्यहाँ के गरे आउनु भो के उहाँहरुले गर्नु भो भगिनी संस्था भनेर भनेछ त्यो अधिकार उहाँहरुलाई दिएको छ कि छैन परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीले त्यसमा के भनेछ अर्को मुख्यमन्त्री तपाईको नि एउटा एनजीओ को कार्यक्रममा विदेश भ्रमण गर्न जाने यो यो हो तपाईको संघीयता हाम्रो पनि प्रदेश 2 को मुख्यमन्त्रीले अमेरिका जान खोज्दाखेरि त उहाँलाई पनि अनुमति त दिएन हो त्यो दिएन भने अर्को मन्त्रीलाई कसरी पाए त अर्को मुख्यमन्त्रीले कसरी पाए हो यसै कारणले प्रश्न उठेछ नि अहिले कि उहाँले चाहिँ के भन्दै किन भन्नु भो भयानक दुर्घटना कुरा तर उहाँको आफ्नै क्रियाकलापले त्यो दुर्घटनालाई निम्त्याउँदै छ त्यसबे के संघीयता माथि प्रश्न उठिराख्या छ निश्चित रूपमा यही रूपमा गयो भने यो संघीयता कसरी अगाडि चाहिँ बढ्ला कसरी चाहिँ तपाईको होला किनभने देखिन अहिले एउटा तपाईको केन्द्र देखि तपाईको चाहिँ गाउँ तहसम्मको भ्रष्टाचार तपाईको अहिले चाहिँ के भने देखिन केन्द्रीय संसदका सदस्यहरूलाई तपाईले चाहिँ यत्रो पैसा दिनुभएको छ अब प्रदेशकाले चाहिँ लिएका छन् अब तपाईको चाहिँ के भने स्थानीय तहकाले किन नलिने वडा समितिका सदस्यले किन नलिने र अब यो जनताले पैसा कहाँबाट आउँछ तपाईको के भने भ्रष्टाचार तपाईको एउटा संस्थागत भएको छ र भएको एउटा अख्तियारलाई बलियो पार्नको सट्टा उहाँले अब त्यसमाथि पनि गर्न थाल्नु भयो मानव अधिकारलाई चाहिँ बलियो पार्नको त्यसबे यो यो त्यसबे संघीयतामाथि प्रश्न उठेको तपाईले भेट्नु हैन अब यही रूपमा गयो भने त प्रश्न उठ्छ नि तपाईले फेरि तपाईको भारतको एकजना हाम्रो निकट छिमेकीका प्रान्तका एकजना मुख्यमन्त्रीले नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर पनि बोले अब त्यो हैन तपाईले चाहिँ के भने त्यही त तपाईले के भने आफ्नो मुलुक भित्रको न्यूनतम उसमा गर्नु भएन भने तपाईको अब यसमा चाहिँ फेरि यो तपाईले चाहिँ जुन अहिले जुन प्रश्न उठाउनु भयो त्यो अलग्गै एउटा छलफलको विषय हुन्छ त्यो हस्तक्षेप हो नि त हाम्रो लागि हैन हैन कसै तपाईको यो धर्मनिरपेक्ष कसरी आयो फेरि त्यो तपाईसँग मेरो अलग्गै के भन्छ त्यो हैन त्यो कसरी आयो भन्ने कुरा त एउटा पार्ट होला तर अहिले त हामीसँग धर्मनिरपेक्षता त छ त्यसैको के भनेदेखि जसरीले जसले चाहिँ के भनेदेखि हिजो धर्मनिरपेक्षता लिएर आए तिनै शक्तिहरूले अहिले फेरि होइन त्यो भएन हामीलाई चाहिँ यो अर्को चाहियो भनेर चाहिँ भने होला नि त नेपाली जनताले चाहिँ हिजो धर्मनिरपेक्षताको आफूले बसेर निर्णय गरेका त होइनन् त्यस कारणले कहीँबाट लादिएको थियो अब यो अर्को त मैले चाहिँ अब होइन धर्मनिरपेक्षताको सन्दर्भमा त त्यति बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो गृहमन्त्री कृष्ण प्रसाद सिटौला हुनुहुन्थ्यो सभामुख सुभाष नेमाङ हुनुहुन्थ्यो होइन यसमा म तपाईँ प्रवेश गर्न चाहिरहेको छैन किन यस सम्बन्धमा नेपालीहरूले होइन भने होइन मेरो कुरा सुन्नुहोस् न तपाईँ म यस सम्बन्धमा म आफै त्यसमा बसेर केही काम गरेको हुनाले त्यस सम्बन्धमा कसरी आयो को पात्रले लिएर आए मैले तपाईँको चाहिँ के भने संविधान जारी भएपछि लेख लेखेँ तपाईँकै जस्तो सार्वजनिक के भने सञ्चार माध्यममा मैले यो कुराहरू भनेको छु त्यसमा ऊ गरे हुनाले त्यो अलग्गै छलफलको विषय हुनसक्छ भनेको त्यसमा तपाईँको चित्त बुझाइ छैन होइन चित्त बुझाइ भने मेरो मात्रै होइन नेपाली जनता कसैको पनि छैन त्यो कहीँ आन्दोलनमा तपाईँ पनि हिँड्नुभएको छ 62-63 आन्दोलनमा तपाईँको सडकमा बसेर तपाईँले कहीँ धर्मनिरपेक्षताको लागि चाहिँ तपाईँ हाम्रो सङ्घर्ष हो भनेर भन्नुभएको थियो थिएन नि त्यो चाहिँ के भने यति संवेदनशील विषयमा जसरी प्रवेश गराइयो म फेरि तपाईँलाई अनुरोध गर्न चाहन्छु त्यो विषय त्यो प्रवेश कि प्रधानमन्त्रीले गराउनु होइन होइन त्यो त्यो प्रवेश कि सभामुखजीले गराउनु तपाईँलाई फेरि ऊ गर्छु त्यो विषयमा छलफल गर्ने अलग्गै बसेर गरौँ त्यो यति धेरै गम्भीर र यति लामो विषय हुन्छ कि अहिलेको उसमा तपाईँको चाहिँ के भनेदेखि त्यसो भएदेखि संघीयता र धर्मनिरपेक्षता टिक्ने तपाईँ देखिराख्नु भएको होइन मैले टिक्ने मैले देख्ने नदेख्नेसँग कुरा भएन सरकारमा बसेकाहरूले चाहिँ कसरी यसलाई हेर्नु भएको छ संसदले यसलाई कसरी हेरेर आएको छ र मुलुक अहिले समग्र रूपमा कसरी गइरहेको छ समग्र रूपमा सरकार र के भन्दैछ भने यो संविधानको कार्यान्वयन हामी गर्दछौँ भन्छ र संविधानमा संघीयता पनि छ धर्मनिरपेक्षता पनि छ र त्यो चिजको हामी कार्यान्वयन गर्छौँ रक्षा गर्छौँ भनेको छ हो त ठिक छ त्यो रक्षा गर्नु त जनताको भावना अनुसार त्यसमा जोडिएको होला नि त आज तपाईँको के भने जुन किसिमको चाहिँ सरकार चलिरहेको छ ऊ अहिले तपाईँको हेर्नुहोस् हिजो वाइसिएललाई लगाएर एक ठाउँमा चाहिँ राखियो
आज त्यो जग्गा चाहिँ के भने बहुमूल्य भएको नले यस्तो गरे उसमा चाहिँ झरीको बेलामा बाढीको बेलामा त्यहाँका जनतालाई उठाएर त्यो जग्गा चाहिँ के भने धेरै पैसा आउने भयो बेच्नु पर्यो भनेर हिजोको मात्रै समाचार छ नि त यो यो किसिमको तपाईँले ऊ गरेर तपाईँले संहिता बनियो होला यो किसिमको तपाईँले गरेर संविधान तपाईँको चाहिँ के भने कार्यान्वयन होला तपाईँको म के अरे त्यो के भनेदेखि एउटा यही प्रधानमन्त्रीकै कुरा गर्नुहुन्छ भने पनि तपाईँको होइन अब चाहिँ के भनेदेखि मुलुकको कार्यकारी प्रमुखले मलाई चाहिँ के भनेदेखि भ्रममा राखेर म ऊ गएँ भनेर माफी माग्नुहुन्छ भने त्यो को हुन् त त्यसको बारेमा उहाँको अब कार्य योजना के हो त भनेपछि त्यो कुरा चाहिँ थाहा दिनु परेन संसदलाई उहाँले भन्नु परेन त्यो त भन्नु होला तर प्रधानमन्त्रीको जिम्मेवारीको कुरा चाहिँ के हो भन्ने प्रधानमन्त्रीको जिम्मेवारी त्यही हो जनताप्रति उहाँले जो शपथ ग्रहण गर्नुभएको छ जिम्मेवारीको त्यो यो व्यवस्था सञ्चालन गर्छु संविधानका प्रति म चाहिँ ऊ गर्छु जनताको यत्रो यो भावना अनुकूल यो अहिले आएको म त्यसलाई प्रधानमन्त्रीले मलाई भ्रममा पारिएछ यसरी भ्रममा पारेरै काम गरेछन् ल यो चाहिँ गल्ती भएछ माफी भन्नु योभन्दा ठुलो कुरा त के हुन्छ त ठिकै छ तपाईँलाई मलाई लाग्छ यो तपाईँ मेरो बहसमा अर्को एकजना कोही कम्युनिस्ट नेता पनि भइदियो भए अझै रमाइलो हुन्थ्यो उहाँहरू भन्नुहुन्थ्यो के हो यो भनेपछि त त्यो त्यो हो भने माफी हो भने त किन त्यो स्थिति कसरी भयो त भोलि अर्को घटनामा होला हेर्नुहोस् यो त तपाईँको अझ एउटा सानो भयो भोलि ठुलो एउटा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित कुराहरू नेपाललाई चाहिँ के भने देखि ऊ गर्ने षड्यन्त्रमा फसाउने कुराहरू भयो भने उहाँले त भनिदिनु होला मलाई गल्ती भएपछि माफी तपाईँको के भने अन्तर्राष्ट्रिय घटनाक्रमहरू त्यसरी हुँदैन तपाईँले एकचोटि गरिसकेपछि उनीहरूले तपाईँलाई कसले गर्यो के गर्योसँग हुँदैन त्यो नेपालको सरकारले गर्यो तत्कालिकले गर्यो भनेर उनीहरूले त्यही गर्छन् 1952 तपाईँ हाम्रो अगाडि छ एउटा राजदूतसँग बसेर हाम्रो मुलुकको त्यस बेलाको प्रधानमन्त्रीले गरेको सम्झौतालाई अहिले पनि तपाईँले बोकेर हिँड्नु परेको छ त्यसमा गल्ती भएछ माफी पाऊँ भने भएर मुक्ति पाउनु कुरा होइन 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 हुनु पर्यो त्यसको लागि सचेत हुनु पर्यो नै सचेत त हुने कुरा हो भनेको यो प्रधानमन्त्रीको नैतिकतासँग जोडियो त्यस भएदेखि उहाँले भयङ्कर गलत काम गर्नुभयो होइन निश्चित रूपमा यो चाहिँ के भने अहिले शासन सञ्चालन जसरी भएको छ जसरी भ्रष्टाचार भएको छ जसरी प्रशासन लतालिङ्ग भएको छ जसरी संवैधानिक निकायहरू भएका छन् हुँदाहुँदा चाहिँ के भने सुरक्षा परिषदलाई चाहिँ पङ्गु बनाएर प्रधानमन्त्री एक्लो निर्णय गर्ने गरेर अहिले चाहिँ के भने सुरक्षा परिषदको चाहिँ जो विधेयक ल्याइरहेको छ त्यसमा व्यापक आलोचना भएको छ त यी सबै कुराहरू आखिर उहाँले गर्न खोजेको के त्यो कुरा त जनतालाई भन्नु पऱ्यो नि होइन त्यसो भए त के त त्यो तपाईँले प्रधानमन्त्रीसँग के अपेक्षा गर्नुभयो प्रधान उहाँले संविधानको शपथ खाँदाखेरि र संविधान के अरे चुनावको घोषणापत्रमा जे जे भन्नुभएको छ त्यो इमान्दारपूर्वक लागू गर्नु पऱ्यो मेरो उहाँसँग के होइन सैद्धान्तिक रूपमा मेरो उहाँसँग असहमत होला त्यो आफ्नो ठाउँमा छ तर 5 वर्षको लागि उहाँलाई जनताले जो चुनिएर जिम्मेवारी सुम्पिएका छन् त्यो जिम्मेवारी उहाँले पुरा गर्नु पऱ्यो त्यो जिम्मेवारी अहिले पुरा गर्नुभएको छ बिल्कुलै छैन त्यो त उहाँले आफ्नो जिम्मेवारी पुरा नगरेपछि पदमा बस्नु मिल्छ कि त्यो चाहिँ उहाँले बुझ्ने कुरा हो उहाँको पार्टीले बुझ्ने कुरा हो तपाईँको यसमा स्वतन्त्र भन्ने मेरो यसमा केही छैन भने तपाईँको उहाँको पार्टीले जो दुई तिहाई बहुमत लिएर बसेका छ उहाँको उसमा उहाँहरूले चाहिँ के भनेर चाहिँ सत्तामा जानुभएको थियो अहिले के भइरहेको छ त्यो कुरा उहाँहरूले जिम्मा लिने कुरा हो तर उहाँले चाहिँ जसरी शासन सञ्चालन गरिराख्नु भएको छ त्यो जनभावना अनुसार छैन त्यो त दिन प्रतिदिनका चाहिँ के भने घटनाले नै देखाइरहेको छ आज एउटा निर्णय गर्नुहुन्छ भोलि ऊ हुन्छ तपाईँको फेरि पर्सि एउटा मन्त्रीले एउटा कुरा बोलेको छ त्यो भने कि प्रधानमन्त्रीको कमान्डमा मन्त्री परिषद छैन त्यो देखिँदैन त देखिँदैन उहाँले चाहिँ अब त्यो उहाँले के भने मनोरञ्जन उहाँलाई अलिक मनोरञ्जन लिने पनि उहाँको बानी छ धेरै त्यस कारणले मनोरञ्जन लिनको लागि यो सबै छोडिदिनु भएको छ कि नभए तपाईँले एउटा हेर्नुहोस् क्याबिनेटमा तपाईँले गइसकेपछि या त प्रधानमन्त्रीले भनेको कुरा तपाईँले स्वीकार गर्नुपर्छ त्यसमा तपाईँको अस्वीकृति छ तपाईँलाई चाहिँ सहमति हुनुहुन्न भने तपाईँको नैतिकताले भन्छ राजीनामा गरेर बस्नुपर्छ त्यहाँ बस्न पाइँदैन यो हो तपाईँको न्यूनतम धर्म तपाईँको क्याबिनेटको अहिलेको संसदीय व्यवस्थाको उसमा एउटा मन्त्रीले होइन प्रधानमन्त्री त यो सम्पूर्ण व्यवस्थाको जिम्मेवार पहिलो व्यक्ति नै भन्यो है उहाँले त के भने हेर्ने नै कुरा हो त्यस कारणले चाहिँ एउटा तपाईँको मन्त्रीले सार्वजनिक रूपमा आएर एउटा कुरा गर्छ अर्को मन्त्रीको विरुद्धमा अर्को मन्त्रालयको विरुद्धमा आरोप लगाउँछ फेरि अर्को मन्त्रीले आएर अर्को गर्छ अन्तिममा गएर प्रधानमन्त्री चाहिँ के भने माफी माग्नुहुन्छ के हो यो उहाँहरूले गर्न खोजेको के हो शासन सञ्चालन गर्नेको कसरी के यसै गरेर यो केटाकेटी खेल चाहिँ गरेर विरोधीहरूलाई चाहिँ एकदम होच्याएर ऊ गरेर चाहिँ के भनेदेखि अब चाहिँ अब के अरे यो हुन्छ र अनि छौँडा र छौँडी भनेको छ तपाईँ हाम्रो यो उसलाई पनि हेर्नुभयो भने उहाँलाई लाग्दो यी छौँडाहरू चाहिँ त्यहाँ कराइराखे भनेर यो तपाईँको जनतासँग के अरे विरोधीसँग गर्ने व्यवहार हस् तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद तपाईँलाई पनि आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ पूर्व मन्त्री पूर्व पत्रकार ओमनाथ दाहालसँग उहाँसँगको कुराकानी अहिलेलाई यति नै एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार